हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो यो आइटी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई रेसियो एन्ड प्रपोर्सन पढाउँदै थिएँ है। रेसियो एन्ड प्रपोर्सनमा हामी रेसियोवाला पोर्सनमा छौँ अगाडिकोमा, र त्यसमा चाहिँ हामी एक्सर्साइज गर्दैछौँ र एक्सर्साइजको हामीले धेरै नै क्वेसनहरू सल्भ गरिसक्यौँ तर सकिसकेको छैन है हाम्रो एक्सर्साइज। त्यही भएर आज पनि हामी एक्सर्साइज नै कन्टिन्यू गर्छौँ है त। ल, हामी योभन्दा अगाडि क्वेसन नम्बर 7 सकाएका थियौँ, क्वेसन नम्बर 8 पनि सकाएका थियौँ र आज हामी क्वेसन नम्बर 9 सल्भ गर्छौँ। ल हेर्नुहोस् है त, यहाँनिर के भइरहेको छ भन्ने कुरा हेरौँ। क्वेसन नम्बर 9, द कस्ट अफ ए फ्यान इज 2 times more than the cost of a radio। एउटा रेडियो भन्दा फ्यान 2 गुणाले बढी महँगो पर्दो रहेछ। एन्ड द कस्ट अफ द रेडियो इज 2 times more than that of more than the cost of a watch। हामीलाई सोझो हिसाबमा नै गर्छौँ है। इफ द टोटल कस्ट अफ 3 items इज दिस, इफ द टोटल cost of 3 items is rupees 1750, find the cost of each item। Find the cost of each item। ल, मैले के भने भन्दाखेरि let f denotes, let f अनि रेडियो अनि वाच denotes f भनेको के भयो, फ्यान, r भनेको रेडियो एन्ड w भनेको वाच रेस्पेक्टिभली। यस्तो हो भनेदेखि मैले के गर्ने भएँ भन्दाखेरि अब क्वेसनलाई हेरौँ है। एकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार द कस्ट अफ फ्यान इज 2 times मोर देन द्याट अफ कस्ट अफ रेडियो। कस्ट अफ फ्यान है, फ्यानको कस्ट भनेको 2 times रेडियो रे है, अथवा फ्यान बाई रेडियो भनेको 2। यो कसरी गरेको भन्दाखेरि यो चाहिँ यस्तो गरेको कि यो जुन छ नि यो आर, यसलाई मैले तल मल्टिप्लाई गर्न डिभाइड हुन पठाएको के, अनि 2 आयो। 2 लाई मैले 2/1 लेख्न पाइन्छ कि पाइँदैन त? पाइन्छ नि है, भनेपछि 2/1 लेख्नु पर्यो। अब अर्को कुरा के छ, द कस्ट अफ रेडियो इज 2 times मोर देन द्याट अफ कस्ट अफ वाच। भन्नुको अर्थ रेडियो फेरि के छ अरे, 2 times वाच छ अरे। यो वाचलाई मैले तलतिर पठाइदिएँ भने के हुन्छ, और r/w भनेको 2/1 लेख्न फेरि पाउँछु। किन पाउँछु? किनकि त्यहाँनिर हामीले किनकि हामीले 2/1 भनेको 2 लेखेर आजसम्म ठुलो भएको हो भने आज पनि लेख्न पाइन्छ। ल है, यसलाई मैले रेसियोको लागि हो कि त्यो लेखेको, बुझ्नुहोस् न। ल, यो भयो है। अब मैले तपाईँहरूलाई पहिल्यै पढाइसकेको छु यस्तो है, 3टा युनिटहरू आयो भने अनि तिनीहरूलाई एउटै रेसियोमा देखाउनु छ भने चाहिँ हामीले के गर्नुपर्छ, हेर्नुहोस् है। मैले यो जेड कन्सेप्ट भनेको थिएँ नि, यस्तो वालामा के गर्ने, यहाँको आर र यो आर र यो आर एउटै भयो भने हामीले तिनटै एफलाई पनि आरलाई पनि, आर र डब्लु यो तिनटैलाई एउटै रेसियोमा देखाउन सकिन्छ यदि यो र यो एउटै छ भने। अब यसको लागि हामीले के गर्न सक्छौँ त, यसको लागि हामीले
दुईटै एउटै बनाउनु पर्यो, एलसिएम लिने। 1 र 2 को एलसिएम कति? 2। भनेपछि हामीले के गर्नु पर्यो? यहाँको आरलाई पनि 2 बनाउने, यहाँको आरलाई पनि 2 बनाउने। यतापट्टिको आर पहिल्यै 2 छ, यहाँको आरलाई चाहिँ अब 2 बनाउने, यसलाई 2 बनाउने। अब यसको लागि हामीले के गर्छौँ? f/r = 2/1। अब यसलाई 2 बनाउन टाइम्स 2 गर्यो। अब डिनोमिनेटरमा मात्रै 2 ले मल्टिप्लाई गरेर त हुँदैन, न्युमिनेटरमा पनि 2 ले मल्टिप्लाई गर्ने। यो भयो, अनि यसलाई चाहिँ 4/2 भयो है। अनि अर्को के छ? अर्को r/w भनेको 2/1 छ। सो के भन्न सक्यौँ त हामीले? f/r भनेको यो भयो, r/w भनेको 2:1 भयो। त्यसो हो भनेदेखि r/w भनेको चाहिँ 4:2:1 किनकि यो 2 र यो 2 एउटै छ है। त्यही भएर अब हामीले यसलाई के भन्न सक्छौँ त? यस्तो हो भनेदेखि लेट x बी द कमन मल्टिपल अफ रेसियो। यो भनेको के भयो त? कमन मल्टिपल अफ रेसियो भनेको कमन मल्टिपल अफ रेसियो। सो कस्ट अफ फ्यान भनेको कति भयो? कस्ट अफ फ्यान भनेको 4x। कस्ट अफ फ्यान पछाडि रेडियो भनेको 2x र कस्ट अफ वाच भनेको x। यो हो भनेदेखि के भन्न सकियो त हामीले? वी नो टोटल कस्ट अफ आइटम्स भनेको टोटल कस्ट अफ आइटम्स = कति भयो? ₹1750। और टोटल कस्ट अफ आइटम भनेको फेरि यतिको सम पनि हो, 4x + 2x + x = 1750। और 4x + 2x + x भनेको कति भयो? यो भनेको 7x = 1750 और x = 1750 / 7। 1750 / 7 भनेको कति हुन्छ? 25 हो कि जस्तो लाग्छ मलाई। 25 × 7 होला, 250 हुँदो रहेछ है। x को भ्यालु 250, 250। Therefore cost of watch = Therefore के भन्न सकियो त? कस्ट अफ फ्यान भनेको 4 times x, 4 times x भनेको 17,250, यो भनेको 1000। अनि अर्को चाहिँ हाम्रो के छ? अर्को चाहिँ रेडियोको कस्ट। रेडियो भनेको 2x, x भनेको 250, यो भनेको कति भयो? 500। अनि यो भनेको 250 को 250 नै भयो। यो एउटा तरिका भयो, यो चाहिँ रेसियोतिरबाट गरेको भयो। अब जेनरली पनि यसलाई हामीले गर्न सकिन्छ है। म त्यो एउटा पनि छोटोमा बवाल तरिकाले देखाइदिन्छु है। यसलाई जेनरली कसरी गर्ने, भर्बल इक्वेसनको हिसाबमा कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर के भनेको छ? फ्यानको कस्ट चाहिँ 2 times r छ अरे। अनि r को कस्ट चाहिँ 2 times कति छ? r को कस्ट चाहिँ 2 times कति भनेको छ यहाँनिर? वाच। 2 times वाच भनेको छ है। अनि और r = 2w हो। अब यो भ्यालुलाई लगेर यतातिर राखियो भने f भनेको के भयो? f भनेको कति भयो? f भनेको 2 times r हो, जबकि r को भ्यालु कति छ? 2w = 4w। यो भयो है f को भ्यालु। अब हामीले के भन्न सकिन्छ त? हेर्नुहोस् है, यति भइसके पछाडि देन वी हेभ टोटल कस्ट भनेको 1750, जसमा टोटल कस्ट भनेको के हो? प्लस वाच हो 1750। f भनेको कति? 4w प्लस r भनेको कति? 2w प्लस w त w नै भयो 1750। और
यो भनेको 7W इजिकल्स टु 1750 और W इजिकल्स टु 1750/7 भनेको 250। अब यति कुरालाई फेरि यहाँनिर ल्याएर गर्न सक्नुहुन्छ। सजिलो छ कि कुरा, यति नै हो है। यहाँनिर धेरै झन्झट पनि गरिराख्नु पर्दैन। यो त अहिले हामी रेसियोको टपिकमा भएर मैले रेसियो अनुसार लगेर देखाएको हो। गर्न चाहिँ यसरी गर्न पनि सक्नुहुन्छ है, केही त्यो एउटै हो कुरा, तपाईँहरूले गाह्रो मान्नु पर्दैन। ल यो भयो। अब हामी अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन चाहिँ हामीलाई के सोध्दैछ भन्दाखेरि द मन्थली इन्कम अफ B इज ट्वाइस द मन्थली इन्कम अफ A भनेर भनेको छ। B को मन्थली इन्कम चाहिँ A को भन्दा ट्वाइस छ भनेर भनेको छ। अनि द मन्थली इन्कम अफ C is twice the monthly income of B. If their total income is यति, इफ तिनीहरूको टोटल इन्कम भनेको नै कति छ रे, इज रुपिज 12,600, फाइन्ड द मन्थली इन्कम अफ इच अफ देम। मन्थली इन्कम अफ इच अफ देम। यहाँनिर के भनिरहेको छ भन्दा मन्थली इन्कम अफ B इज ट्वाइस। ल हेर्नुहोस् है, यसलाई म अब हामीले अघि गरेको सेकेन्ड मेथडको तरिकाले मात्र गरिदिन्छु है। B भनेको के भनेको छ, ट्वाइस द मन्थली इन्कम अफ A। अनि द मन्थली इन्कम अफ C इज ट्वाइस द मन्थली इन्कम अफ B, भनेपछि C इज 2 टाइम्स B, यस्तो भनेको छ है। भने पछाडि हामीले के गर्न सकिन्छ होला यहाँ भन्दाखेरि यो B भनेको के पनि हो त, B भनेको यो पनि हो, 2A पनि हो, इजिकल्स टु 2 टाइम्स 2A, यो भनेको 4A है। अब देन टोटल इन्कम कति छ, टोटल इन्कम छ 12,600। अब टोटल इन्कम त त्यो भइहाल्यो है। टोटल इन्कम भनेको फेरि के हो, A को प्लस B को प्लस C को हो, 12,600 और A को त A नै भइहाल्यो, B भनेको कति पनि हो, 2A पनि हो, प्लस C भनेको के हो, C भनेको 4A पनि हो, इजिकल्स टु 12,600 और यो भनेको कति भयो, 7A, इजिकल्स टु 12,600 और A इजिकल्स टु 12,600/7। यो भनेको कति आउँदो रहेछ, 12,600 डिभाइड बाई 7 भनेको आउँदो रहेछ 1,800। यो भनेको 1,800। A को इन्कम 1,800। B's इन्कम कति हो, B's इन्कम भनेको 2A हो, 2A, यो भनेको 2 टाइम्स 1,800, यो भनेको 3,600। अनि B पछाडि C's इन्कम भनेको 4A, 4 टाइम्स 1,800 भनेको 4 इन्टु 18 भनेको 72 हुन्छ कि जस्तो लाग्छ मलाई। 40 प्लस 32 72 00। ल यो थाहा पाइयो हामीले। अब हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि अर्को क्वेसनले सोधेको कुरा चाहिँ के छ भन्दा 225 students appeared at an examination, and among them
द रेसियो of the number है रेसियो of the number of students who passed in the first and the second division were 4:5 4:5 अनि if 25 students passed in third division and 29 students failed find भन्छ पत्ता लगाउनुहोस् find त यस्तो पो हुन्छ त find पत्ता लगाउनु पर्ने चाहिँ the number of students who passed in the first division in the first and in the second division ल सेकेन्ड डिभिजन र फर्स्ट डिभिजनमा पास हुनेहरूको संख्या पत्ता लगाउनुहोस् भन्छ एउटा कुरा अर्को पनि क्वेशन छ है अर्को क्वेशन चाहिँ के छ भन्दाखेरि द रेसियो अफ नम्बर अफ द students who passed in first division second division and third division and third division है ल यो भइसके पछाडी हामीले अब के गर्नु पर्यो द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन फर्स्ट डिभिजन एन्ड सेकेन्ड डिभिजन पत्ता लगाउनको लागि सुरुमा यहाँनिर के भनेको छ टोटल स्टुडेन्ट्स कति छ 225 जनामा 29 जना त फेल नै छ त्यसो भए टोटल नम्बर अफ स्टुडेन्ट्स हु पास्ड जसले पास चाहिँ गर्यो भनेको कति छ टोटलमा फेलहरू घटाउने 200 कति हो यो 25 हो 225 माइनस फेल कति छ 29 भनेको कति आयो 196 पो आउँछ कि जस्तो लाग्छ मलाई माइनस 29 भनेको 196 जना त पास भएको त्यसमा पनि कति रे 25 जना चाहिँ फेरि थर्ड डिभिजनमा त्यसो हो भनेदेखि टोटल नम्बर अफ स्टुडेन्ट्स passing with first and second division total number of students passing in first division र second division ल्याएर पास गर्ने चाहिँ कति भयो त पासमा 25 जना त फेरि थर्ड डिभिजन ल्याएर पास भएको रहेछ भने त घटाउनु पर्यो घटाउनु पर्दाखेरि 196 मा 25 जना घटाउनु पर्यो त्यो भनेको कति आउने भयो त 171 आउँछ 171 भनेको फर्स्ट डिभिजन र सेकेन्ड डिभिजनमा पास भएको विद्यार्थीको संख्या भयो है ल यो भनेको कति भयो त 196 माइनस 25 भनेको 171 अब बल्ल हामी ठ्याक्क पोइन्टमा पुग्यौं है फर्स्ट डिभिजन र सेकेन्ड डिभिजन वालाको रेसियो 4:5 छ कमन मल्टिपल राख्ने लेट x बी द कमन मल्टिपल अफ द रेसियो यस्तो हो भनेदेखि हामीले के भन्न सक्यौं त x लाई कमन मल्टिपल अफ रेसियो भनियो भनेदेखि नम्बर अफ स्टुडेन्ट्स पासिङ इन फर्स्ट डिभिजन पासिङ विथ भनौँ होला है विथ फर्स्ट डिभिजन इज इक्वल्स टु कति भयो 4x किनकि 4 भनेको यसको रेसियोको युनिट र x भनेको कमन मल्टिपल अनि त्यसै गरी नम्बर अफ स्टुडेन्ट्स
पासिङ विथ सेकेन्ड डिभिजन भनेको कति भयो 5x भयो है सो वी नो total number of students passing with first division and second division फर्स्ट डिभिजन एन्ड सेकेन्ड डिभिजन भनेको कति छ यो भनेको हामीले अघि निकालेको थियौं नि 171 और फर्स्ट डिभिजनमा पास गर्ने 4x सेकेन्ड डिभिजनमा पास गर्ने 5x is equals to 171 or 9x is equals to 171 or x भनेको यो 9 तल डिभाइड हुन गयो भने 171 by 9 19 9 जा 171 भने पछाडी x को भ्यालु आयो 19 therefore x equals to 19 यो भइसके पछाडी हामीले के भन्न सक्यौं त सो अब यही कुराहरु फेरि रिपिट हुन्छ है ल सो यो 4x भनेको कति हुने भयो 4x भनेको हुने भयो 4 times 19 भनेको 9 40 40 9 36 76 यो भयो अनि 5x भनेको 5 19 19 5 5 8 90 95 भयो है 95 ल यो क्वेशनको आन्सर पनि आयो अब अर्को के भनेको छ नम्बर अफ स्टुडेन्ट्स रेशियो पत्ता लगाउनु पर्ने फर्स्ट रेशियो अफ फर्स्ट सेकेन्ड एन्ड थर्ड भनेको पहिला फर्स्ट को युनिट लेख्ने फर्स्ट को कति छ 76 इज टु सेकेन्ड को 95 इज टु थर्ड को कति थियो थर्डमा कति जना हो 25 यहाँनेर केही कमन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है ल यो नै हाम्रो के भयो त एन्सर भयो है ल सकियो कुरा यति नै हो आज हामी यति नै गर्छौं अब यति नै गर्छौं तपाईहरु चाहिँ अब प्र्याक्टिस गर्नु पर्यो आजसम्मको कुराहरुलाई अनि सकिन्छ भने नेक्स्ट अब आउने एक्सरसाइजको क्वेशन नम्बर 10 11 पनि ट्राई गर्न सक्नुहुन्छ है ल अर्को चोटीको सम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ घरमा बसेर हेभी प्र्याक्टिस गर्नु पर्यो है मज्जाले प्र्याक्टिस गर्नु पर्यो प्रब्लम भयो भने फोन उठाएर फोन लगाउनु पर्यो 9849595895 मा सजिलो छ है नम्बर अनि यसमा फोन लगाउनु पर्यो र साथीहरुलाई पनि पढ्न भन्नु पर्यो यसो है कहिलेकाहीँ अनि सब्स्क्राइब गर्न बिर्सिनु भएन है त यति भन्दै बिदा माग्छु धन्यवाद